त सुरु गरौँ है। बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी भन्ने एउटा टपिक छ। यसमा चाहिँ अब कङ्क्रिट ल सुरु गरौँ है। ल अब कन्क्रिट भन्ने छ। अब सिम्पली यो हो भनेको के हो भने इट इज अ मल्टीफेज material which is composed of binding material and aggregate particles. ल कङ्क्रिट भनेको मल्टीफेज भनेको के हुन्छ भने यसमा चाहिँ कङ्क्रिट एज अ 3 फेज सिस्टम भन्छ भनेको सिम्पली कङ्क्रिट भनेको यो हो। यसले लेखेको कुरा के हो भने कङ्क्रिट भनेको बाइन्डिङ मेटेरियल हुन्छ। बाइन्डिङ मेटेरियल भनेको जस्तो चाहिँ लाइम हुन सक्छ, सिमेन्ट हुन सक्छ, र पेस्ट हो के वाटर मिक्स गरेको, प्लस एग्रिगेट हुन्छ। एग्रिगेट अब यसमा सिम्पली यही हो। यसैले अझै के गर्न सक्छ भने बाइन्डिङ मेटेरियल भनेको सिमेन्ट हुन सक्छ अनि चाहिँ लाइम हुन सक्छ, यो भयो। प्लस एग्रिगेट भनेको दुईटा फाइन र कोर्स अथवा बालुवा र गिट्टी दुईटै फाइन एग्रिगेट भन्छ। फाइन एग्रिगेट प्लस कोर्स एग्रिगेट। कोर्स एग्रिगेट भनेको गिट्टी अनि प्लस वाटर यो चाहिँ बेसिक इन्ग्रेडिएन्ट हो। यति त कम्तीमा पनि हुन पर्छ। जस्तो अब यति मध्ये कुनै एक चीज मानौँ सिमेन्ट हो, बालुवा हो, गिट्टी हो, पानी हो है, यो भनेको सेन्ड, यति चीज हो। यसलाई चाहिँ बेसिक इन्ग्रेडिएन्ट अफ कङ्क्रिट भन्छ। कम्तीमा पनि कङ्क्रिट हुनको लागि लेख्नुस् है, तर छुट छ, यो म सानो छ भएको त्यही भएर। अथवा चाहिँ बेसिक इन्ग्रेडिएन्ट भन्छ यसलाई। बेसिक कम्तीमा पनि नभई नहुने बेसिक इन्ग्रेडिएन्ट्स अफ, मिनिमम यो हुनै पर्छ। इन्ग्रेडिएन्ट अफ कङ्क्रिट के हो भने सिमेन्ट भने मैले, अब लाइम ठिक छ है, लाइम पनि हुनुहुन्छ तर मैले सिमेन्ट भने, त्यसपछि सेन्ड भने, प्लस एग्रिगेट प्लस वाटर, यति चाहिँ बेसिक इन्ग्रेडिएन्ट हो है। यति चाहिँ बेसिक इन्ग्रेडिएन्ट हो। कम्तीमा पनि कङ्क्रिट हुनको लागि यति चीज चाहिन्छ। यसमा चाहिँ अझै कङ्क्रिटको प्रोपर्टी तलमाथि गर्नलाई भनेको स्ट्रेन्थ बढाउनको लागि, सेटिङ टाइम बढाउन अथवा घटाउनको लागि, वाटर प्रुफ बनाउनको लागि अहिले पछि आउँछ। त्यसमा चाहिँ एउटा एडिसनल चीज एड गरिन्छ, त्यसलाई एडमिक्सर भन्छ है, पछि छुट्टै पर्छ। यो भनेको यति चीज चाहिन्छ। बेसिक त यो होइन, बेसिक त यो चारवटा हो, तर चाहिँ एडमिक्सर भन्ने चीज पनि यसमा के हुन्छ, एड हुन्छ। यसलाई भन्छ बेसिक इन्ग्रेडिएन्ट अफ कङ्क्रिट भन्छ है। यति चीज चाहिँ ल यति चीज हुन्छ। अब के मेसेज आउँछ, ल यसमा के भनेको भने त्यो लेखेको कुरालाई यसरी समराइज गरेको क्या। कङ्क्रिट के मिलेर, कङ्क्रिट भनेको सिम्पली के हो भने
सिमेन्ट स्यान्ड गिट्टी पानी यति चिज मिसाएर एउटा चाहिँ हार्ड मास बन्छ हैन एउटा टाइम बढ्दै गयो भने यो हार्ड हुन्छ हार्ड हुँदै जान्छ अनि त्यसपछि म्याच्योर हुँदै जान्छ त्यसलाई कङ्क्रिट भन्ने हो तर कहिलेकाहीँ सोधिरहेको हुन्छ बेसिक इन्ग्रेडियन्ट अफ कङ्क्रिट हुनको लागि कम्तीमा के चाहिन्छ भनेको सिमेन्ट स्यान्ड एग्रिगेट वाटर यति चाहिन्छ अब यो चाहिँ एउटा चाहिँ एडिसनल चिज यति मिसाइसकेपछि यसमा के प्रोपर्टी तलमाथि गर्न पर्यो इम्प्रुभ गर्न पर्यो भने यो चाहिँ केमिकल अथवा मिनरल दुई टाइपको एडमिक्सर हुन्छ यो चिज एड गरिन्छ यसलाई चाहिँ एडमिक्सर भन्छ सिम्पल कङ्क्रिट भने के हो भनेर बुझ्यो अब यसको चाहिँ यसको फाइदा के छ भने एडभान्टेज अफ कङ्क्रिटको एडभान्टेजेस अफ कङ्क्रिट अब यो कङ्क्रिट अहिले कति धेरै चाहिँ कन्स्ट्रक्सनमा सबै ठाउँमा चाहिँ कङ्क्रिट युज हुन्छ यसको फाइदा के छ भने यसको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ हाई हुन्छ हाई कम्प्रेसिभ स्ट्रेन्थ है त्यसपछि अर्को हुन्छ यो चाहिँ फायर प्रुफ हुन्छ आग लागि हुँदैन यो है जस्तो काठ त जल्छ टिम्बर जल्छ तर यो के हुन्छ कङ्क्रिट भनेको फायर प्रुफ हुन्छ त्यसपछि अर्को चाहिँ इकोनोमिकल हुन्छ सस्तो पनि हुन्छ गिट्टी भने त सजिलै सस्ती किन्न पाइने इकोनोमिकल हुन्छ अनि त्यसपछि यो जुनसुकै सेपको पनि बनाउन सकिन्छ जस्तो हेर्नुस् न हामीले कति धेरै आर्क बनाइरा हुन्छ बीम कोलुम भनेको जस्तो सेपमा चाहिन्छ हामीलाई त्यस्तै डिफरेन्ट सेपमा यसलाई हामीले के गर्न सक्छौं भर्साटाइल इन सेप है के हुन्छ भने यो भर्साटाइल इन सेप भनेको जस्ट जुन सेप चाहियो त्यस्तो सेपमा हामीले यसलाई कास्ट गर्न सक्छौं बनाउन सक्छौं भने चाहिँ यो नर्मली कङ्क्रिटका फाइदाहरू यो हो अब त्यसपछि अब टाइप अफ कङ्क्रिटमा जाम है टाइप अफ कङ्क्रिट यस्तो हुन्छ कङ्क्रिट भनेको डिफरेन्टमा छ डिफरेन्ट बेसिसमा चाहिँ हामीले क्लासिफाइड गर्न सक्छौं है डिफरेन्ट बेसिसमा हामीले यसलाई क्लासिफाइड गर्न सक्छौं जस्तो बेस्ड अन बाइन्डिङ मेटेरियल एक नम्बरमा चाहिँ बेस्ड अन बाइन्डिङ भनेको जोड्ने है जोड्ने बाइन्डिङ मेटेरियल यस्तो हुन्छ नि कङ्क्रिटमा हेर्नुस् त बालुवा मात्रैमा पानी हाल्यो भने बालुवा जोडिन्न गिट्टी मात्रैमा पानी हाल्नु भयो भने पनि गिट्टी जोडिन्न है तर के हुन्छ भने सिमेन्टमा मात्रै पानी हाल्नु भयो भने सिमेन्ट डल्लो हुन्छ हार्ड मास बन्छ सिमेन्ट र बालुवा मिसाएर पानी हाल्नु भयो भने के हुन्छ फेरि त्यो पनि डल्लो पर्छ सिमेन्ट छ बालुवा छ गिट्टी छ त्यसैमा पानी हाल्नु भयो भने त्यो पनि हार्ड मास बन्छ हैन एउटा चाहिँ कडा मेटेरियल बन्छ भनेपछि हुने के रहेछ भने यसमा बाइन्डिङ त्यो जोड्ने माध्यम भनेको के हो सिमेन्ट हो हैन त्यसै हो त्यसै यो चाहिँ केले जोड्छ त भन्ने कुराको आधारमा हामीले कङ्क्रिटलाई एउटा चाहिँ लाइम कङ्क्रिट भन्छौं अर्को चाहिँ सिमेन्ट कङ्क्रिट भन्छौं एक लाइम भनेको चुना हो है चुना हामी चाहिँ CaCO3 चुनढुङ्गालाई जलाएर के निस्किन्छ चुना निस्किन्छ एउटा चाहिँ लाइम कङ्क्रिट हुन्छ अर्को चाहिँ के हुन्छ सिमेन्ट कङ्क्रिट हुन्छ केले जोड्छ भन्ने आधारमा चाहिँ एउटा लाइम कङ्क्रिट हुन्छ अर्को चाहिँ लाइम भनेको चुना हो चुना है चुना अहिले त यो पनि यसले सिमेन्टले रिप्लेस गरिसक्यो भनेको लाइम एज अ यसमा के हुन्छ लाइम कङ्क्रिट केलाई भन्ने भने लाइम युज्ड एज अ बाइन्डिङ मेटेरियल को रूपमा लाइम युज गरेको छ भने लाइम कङ्क्रिट हो है यसमा के हुन्छ अहिले लेख्ने है यो लाइम कङ्क्रिटको भनेको यसमा लाइम हुन्छ त्यसपछि स्यान्ड हुन्छ त्यसपछि एग्रिगेट हुन्छ अनि प्लस वाटर हुन्छ लाइम कङ्क्रिटमा यति चीज हुन्छ है लाइम कङ्क्रिटमा यति हुन्छ रेसियो पनि फरक हुन्छ यो कङ्क्रिटको यसको रेसियो अहिले पछि डिजाइनमा पर्छ है त्यो यो अहिले प्रयोगमै छैन हुन्छ भन्ने मात्रै हो लाइम कङ्क्रिट नर्मली युज हुन छोडिसक्यो है यो भयो
अब सिमेन्ट कङ्क्रिट भने केलाई सिमेन्ट कङ्क्रिट भन्ने भने सिमेन्ट इज युज्ड यो यसको है यो लाइनको सिमेन्ट इज युज्ड एज अ बाइन्डिङ मेटेरियल बाइन्डिङ मेटेरियलको रूपमा सिमेन्ट युज गरेछ भने त्यसलाई सिमेन्ट कङ्क्रिट हुन्छ। यसमा हुन्छ के भने कङ्क्रिट भने त अघि भनिसक्यौँ बाइन्डिङ मेटेरियल हुन्छ सेन्ड हुन्छ अथवा एग्रिगेट हुन्छ दुई चिज हुन्छ। एग्रिगेट भनेको फाइन एग्रिगेट र कोर्स एग्रिगेट दुईटैलाई कम्बाइन्ड रूपमा एग्रिगेटै भन्छ क्या। बालुवालाई पनि एग्रिगेट भन्छ गिट्टीलाई पनि एग्रिगेटै भन्छ भने बालुवालाई अझै टेक्निकल्ली फाइन एग्रिगेट भन्छ गिट्टीलाई चाहिँ कोर्स भनेको मोटो ठुलो एग्रिगेट। लाइम कङ्क्रिट भन्नलाई सिमेन्ट चाहिँ बाइन्डिङ मेटेरियलको रूपमा सिमेन्ट युज गरेछ भने त्यसलाई चाहिँ सिमेन्ट कङ्क्रिट भन्छ। यसमा के हुन्छ त्यसो भने सिमेन्ट कङ्क्रिट के मिलेर भन्छ सिमेन्ट कङ्क्रिट भनेको सिमेन्ट हुने भयो। त्यसपछि सेन्ड भनेको फाइन एग्रिगेट है फाइन भनेको मोस्ट सेन्ड फाइन एग्रिगेट प्लस कोर्स एग्रिगेट गिट्टी कोर्स एग्रिगेट प्लस वाटर यति चिज हुने भयो है यति चिज हुने भयो। यसलाई हामीले के भन्छ सिमेन्ट कङ्क्रिट भन्छ। भनेको कङ्क्रिट चाहिँ बाइन्डिङ मेटेरियलको आधारमा हामीले चाहिँ क्लासिफाइड गर्यौँ वर्गीकरण गर्यौँ भने एउटा लाइम कङ्क्रिट भन्दा रहेछौँ अर्को चाहिँ सिमेन्ट कङ्क्रिट भन्दा रहेछौँ। ल त्यसपछि अर्को बेस्ड अन 2 नम्बरमा चाहिँ देखिरहेछ बेस्ड अन डिजाइन है डिजाइनको आधारमा हेर्ने हो भने एउटा पीसीसी भन्छौँ है एउटा चाहिँ पीसीसी भन्छौँ अर्को आरसीसी भन्छौँ डिजाइनको आधारमा अर्को चाहिँ के भन्छौँ प्री स्ट्रेस कङ्क्रिट भन्छौँ प्री स्ट्रेस्ड कङ्क्रिट है डिजाइनको आधारमा चाहिँ हामीले कङ्क्रिटलाई क्लासिफाइड गर्ने हो भने पीसीसी आरसीसी र प्री स्ट्रेस कङ्क्रिट भन्छौँ। अहिले सार्न चाहिँ चाँडो सार्नु होला है म मेटाइहाल्छु थाहा छैन लेख्नु चाहिँ नि त्यही भएर लेख्नुहोस् अनि सुन्नुहोस्। अब पीसीसी कङ्क्रिटको फुल फर्म मात्रै पनि सोधिन्छ है पीसीसी 1 नम्बर पीसीसी भनेको प्लेन सिमेन्ट कङ्क्रिट प्लेन सिमेन्ट कङ्क्रिट भनेको जुन कङ्क्रिटमा रेन्फोर्समेन्ट हुँदैन रड हुँदैन हो त्यसलाई हामीले के भन्छ प्लेन सिमेन्ट कङ्क्रिट भन्छौँ। यसमा के हुन्छ त्यही अघिको सिमेन्ट हुन्छ बालुवा हुन्छ गिट्टी हुन्छ पानी चिज यति चिज मात्रै भयो भने पीसीसी भयो भनेको यसमा के हुन्छ नो रेन्फोर्समेन्ट भनेको रड हैन सरिया नो रेन्फोर्समेन्ट इज प्रोभाइडेड यसमा चाहिँ रेन्फोर्समेन्ट हुँदैन। यसले के गर्छ बियर भनेको रेसी के गर्छ भने बियर हाई कम्प्रेसिभ स्ट्रेन्थ भनेको यसको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ बढी लिन सक्छ बियर भनेको लिन सक्छ यसले है बढी लिन सक्छ कम्प्रेसिभ स्ट्रेन्थ एकदम धेरै हुन्छ। प्लेन सिमेन्ट कङ्क्रिटको पीसीसी को के हुन्छ भने कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ बढी लिन्छ। पीसीसी को ग्रेड कसरी चिन्ने यस्तो ग्रेड भनेको यस्तो हुन्छ त्यहाँ लेखेकै पीसीसी आरसीसी त एउटा चाहिँ स्पेसिफिकेसनमा लेख्या हुन्छ यो पीसीसी हो यो आरसीसी हो भनेर तर के भन्छ भने कोडले चाहिँ M20 भन्दा बढी ग्रेडको छ भने रड अनिवार्य राख्नुपर्छ भनेर भनेको छ कोडले नै। स्पेसिफिकेसनमा तैँले के काम गर्ने भन्ने कुरा त लेख्या हुन्छ कि त्यहाँ प्लेन गर्ने कि आरसीसी गर्ने भन्ने कुरा त लेखेको हुन्छ डिजाइनमा लेख्न पर्छ। तर आईएस कोडले के भनेछ भने आईएस कोडले चाहिँ M20 भन्दा बढी ग्रेडको लागि हामीले चाहिँ रड चाहिँ अनिवार्य प्रोभाइड गर्नुपर्छ किनभने त्यो टेन्साइल
यसमा चाहिँ पीसीसी मा कम्प्रेसिभ स्ट्रेन्थ बढी लिन सक्छ यसले, तर टेन्साइल फोर्स लिन सक्दैन के, विक इन टेन्सन भन्छ के, टेन्साइल स्ट्रेन्थमा के हुन्छ एकदम विक हुन्छ। त्यही भएर M20 भन्दा बढी ग्रेडको कङ्क्रिट बनाउने हो भने रेन्फोर्समेन्ट अनिवार्य हुन पर्छ। अनि यसले के गर्छ, बियर लिन सक्छ भेरी लो टेन्साइल स्ट्रेन्थ। टेन्साइल स्ट्रेन्थ भनेको टेन्सन फोर्स एकदम कम लिन्छ के, यसमा रडै हुन्न। त्यही भएर कङ्क्रिट केमा हुन्छ भने कम्प्रेसिभ फोर्स, कम्प्रेसनमा मात्र स्ट्रङ हुन्छ, टेन्साइलमा के हुन्छ, विक हुन्छ है। भेरी लो टेन्साइल स्ट्रेन्थ, यो भयो पीसीसी भनेको। यसमा रड हुँदैन, हुन्छ के सिमेन्ट हुन्छ पीसीसी भनेको। फेरि है, यो चाहिँ सिमेन्ट प्लस सेन्ड प्लस एग्रिगेट प्लस वाटर मात्रै हुन्छ, यसमा रड हुँदैन भयो। यसलाई पीसीसी भन्छ, यसलाई पीसीसी भन्छ। अब अर्को चाहिँ 2 नम्बरमा आरसीसी। यसको फुल फर्म नि सोध्छ है कति धेरै पटक है, भनेको रेन्फोर्समेन्ट। रेन्फोर्समेन्ट भनेको रडलाई रेन्फोर्समेन्ट भन्छ। रेन्फोर्समेन्ट सिमेन्ट कङ्क्रिट, त्यसलाई आरसीसी भन्छ। यसमा के हुन्छ भने स्टिल रेन्फोर्समेन्ट इज प्रोभाइडेड, रड हुन्छ यहाँ। आरसीसी भनेको मिनिङ के हो भने रेन्फोर्समेन्ट भनेकै रड हो, त्यही भएर यसकै नामबाट राखेको। इफ स्टिल रेन्फोर्समेन्ट इज प्रोभाइडेड, रेन्फोर्समेन्ट इज प्रोभाइडेड, यसमा रड हुन्छ। रड हालेकै कारणले के हुन्छ भने यसको टेन्साइल स्ट्रेन्थ चाहिँ बढी हुन्छ भनेको यसले। त्यही भएर त्यो के हुन्छ, टेन्साइल फोर्स चाहिँ रडले लिन्छ, कम्प्रेसिभ फोर्स चाहिँ केले लिन्छ, कङ्क्रिटले लिन्छ है, कङ्क्रिटले लिन्छ। त्यही भएर के हुन्छ भने यसले चाहिँ कम्प्रेसिभ र टेन्साइल फोर्स दुईटै यसले के गर्छ, बियर गर्छ। बियर बोथ कम्प्रेसिभ एन्ड टेन्साइल फोर्स। टेन्साइल फोर्स, अब यो टेन्साइल फोर्स कम्प्रेसन फोर्स भनेको चाहिँ यो मिडिया है, मैले यस्तो हुन्छ। कम्प्रेसिभ भनेको थिच्ने हो, कुनै मेम्बर यस्तो छ यसरी फोर्स लाग्छ भने यसलाई कम्प्रेसिभ फोर्स भन्छ है, थिच्ने बल हो। जस्तो इट्टा ढुङ्गा त एकमाथि अर्को राखेको हुन्छ भने जहिले कम्प्रेसन हुन्छ क्या, भर्टिकल लोड आउँछ नि त, माथिको इट्टाले तलको इट्टालाई अथवा ढुङ्गालाई यसरी थिचेर दबाएर राखेको हुन्छ, त्यसलाई चाहिँ कम्प्रेसिभ भन्छ, यसरी दबाएर राख्यो भने। अब यही मेटेरियलमा चाहिँ आउटवार्ड दुईतिर यसरी बाहिरतिर फोर्स लाग्यो भने यसलाई टेन्साइल फोर्स भन्छ। भनेको रड हालेको छैन भने कम्प्रेसन फोर्स बढी लिन्छ, टेन्सन फोर्स लिन्छ एकदम कम लिन्छ, एकदम थोरै लिन्छ। तर यहाँ रड पनि यसरी चाहिँ रड हालेको छ भने यसले टेन्साइल फोर्स पनि लिन्छ, त्यसपछि टेन्साइल स्ट्रेन्थ पनि लिन्छ, कम्प्रेसिभ स्ट्रेन्थ पनि लिन्छ है। यसलाई चाहिँ आरसीसी भयो। अर्को चाहिँ प्री स्ट्रेस कङ्क्रिट है। प्री स्ट्रेस भनेको, प्री भनेको पहिले हो, स्ट्रेस भनेको पहिले लोड दिएको। कम्प्रेसिभ फोर्स कुनै एक्चुअल ठाउँमा राख्नुभन्दा पहिले नै कुनै पनि मेम्बरमा यसरी स्ट्रेस दिइराखेको छ भने त्यसलाई हामीले के भन्छ, प्री स्ट्रेस कङ्क्रिट भन्छ। भनेको तपाईँ त्यो क्वेसनमा अहिले पछि हेर्छु ल एकचोटि। प्री स्ट्रेस कङ्क्रिट, प्री भनेको पहिले, हेर्नुहोस् है यसको मिनिङ बुझ्नुहोस् त। प्री भनेको पहिल्यै हो, स्ट्रेस भनेको पहिल्यै लोड दिएको। कम्प्रेसिभ फोर्स चाहिँ कुनै पनि मेम्बरलाई एक्चुअल ठाउँमा राख्नुभन्दा पहिले नै आर्टिफिसियली यहाँ के हुन्छ, स्ट्रेस दिएको हुन्छ भने त्यसलाई प्री स्ट्रेस भन्छ। भनेको एउटा पुल छ, यस्तो पुल छ भने यस्तो मेम्बरमा के गर्छ भने कहिलेकाहीँ चाहिँ यो स्ल्याब, जुन यो स्ल्याब हुन्छ यहाँ राख्ने, माथि ढलान गर्ने जुन स्ल्याब हुन्छ त्यो चाहिँ बाहिरै बनाएर ल्याएर यहाँ राख्ने हुन्छ। सानो कल्भर्टहरू, सानो ब्रिजहरू छ भने त्यही साइडमै त्यसले के गर्छ, कास्टिङ गर्छ, त्यही बनाउँछ। तर जस्तो यो काठमाडौँहरूको यसो चाहिँ यो रिङ रोड यस्तो पुलहरूमा के गर्छ भने ठुलो पुलहरूमा चाहिँ यो पहिले कतै अन्तै बनाएर ल्याएर राख्छ क्या। बनाउने बेला यहाँ चाहिँ के हुन्छ, फोर्स यसलाई चाहिँ स्ट्रेस, यहाँ राख्ने बित्तिकै
भन्दा पहिले नै यहाँ चाहिँ के हुन्छ स्ट्रेस दिएर ल्याएको हुन्छ त्यसलाई चाहिँ प्री स्ट्रेस भन्छ कम्प्रेसिभ स्ट्रेस इज आर्टिफिसियल्ली पहिले नै जस्तो हामीले पुल बनायो भन्दा के हुन्छ पुल बनायो भने त के हुन्छ भने त्यहाँ लोड दिने भनेको त गुड्ने गाडीहरूले ट्राफिकहरूले दिने हो नि त तर यहाँ के गर्छ भने पहिल्यै त्यो मेम्बरलाई पहिल्यै बाहिर नै के हुन्छ स्ट्रेस कम्प्रेसिभ स्ट्रेस दिएर राखेको हुन्छ आर्टिफिसियल्ली इन्ड्युस्ड बिफोर इट्स एक्चुअल युज कुनै ठाउँमा जुन पर्पजका लागि यसलाई बनाइएको हो त्यो बनाउनु भन्दा पहिले नै यहाँ के हुन्छ कम्प्रेसिभ स्ट्रेस दिन्छ भने त्यसलाई प्री स्ट्रेस कङ्क्रिट भन्छ यो स्ट्रङ हुन्छ टेन्साइल यसमा त स्टिल पनि राख्ने हो त्यही भएर चाहिँ स्ट्रङ इन बोथ compressive and tensile force है दुईटैमा के हुन्छ स्ट्रङ हुन्छ यो टेन्साइल फोर्स पनि लिन्छ कम्प्रेसिभ फोर्स पनि लिन्छ यसलाई भन्छ प्री स्ट्रेस भन्छ ल के क्वेशन छ यहाँ टेन्साइल internal force is elongated the member shorten the member tensile internal force is elongate the member टेन्साइलले त तान्ने हो नि त इलोंगेट भनेको ठुलो गर्छ शॉर्टन भनेको छोटो बनाउने हो इलोंगेट भनेको तन्काउने हो टेन्साइल भनेको तन्काउने हो त्यही भएर यो ए हुन्छ कुनै लेख्नु भएको है पीसीजी को ग्रेड कसरी चिन्ने भइहाल्यो लेख्छ त है रोडमा के example को टेन्साइल फोर्स भनिदिनु पर्छ सो एक्जाम्पल अफ टेन्साइल यस्तो हो क्या टेन्साइल फोर्स भनेको जसरी भने अहिले क्यूब टेस्ट भन्ने कङ्क्रिटको क्यूब टेस्ट भन्ने हुन्छ है जस्तो यो एउटा क्यूब बनाउनु भयो भने यसरी क्यूब बनाउनु भयो यसलाई यसरी माथि तल यसको मुनि पनि राखेको हुन्छ यसरी लोड लाग्यो भने यसरी फुट्छ यसरी क्र्याक हुन्छ यो टेन्साइल फोर्स भयो यसरी थिचेर राखेको माथिबाट पनि लोड छ तलबाट पनि लोड छ भने यो चाहिँ कम्प्रेसिभ फोर्स भयो अब टेन्साइल स्ट्रेन्थ चेक गर्नलाई चाहिँ यस्तो चाहिँ ब्रिकेट भन्छ यस्तो मेम्बरलाई चाहिँ यसरी तन्कायो टेस्ट नै हुन्छ क्या यो त टेन्साइल स्ट्रेन्थ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट हुन्छ है भनेको यसरी तन्कायो भने अब यो कताबाट ब्रेक हुन्छ यसलाई चाहिँ टेन्साइल फोर्स भन्छ यो त मेसिनले नै गर्ने हो यो त एक्जाम्पलै भन्न पर्दा है यो चाहिँ यसरी लगायो भने दैट इज यो टेन्साइल हो तन्काउने हो टेन्साइल भनेको तन्काउने दुईतिरै तान्न पर्यो बराबर फोर्सले कम्प्रेसिभ भनेको थिच्ने बल हो कम्प्रेसिभ भनेको थिच्ने हो है यसलाई चाहिँ कम्प्रेसिभ भन्छ ल अब यो त बेसिक कुरा थियो प्री स्ट्रेस भनेको यस्तो हो क्या नाम प्री भनेको पहिले स्ट्रेस नै भनेको पहिले नै लोड लिएको तपाईको यस्तो हुन्छ क्या तपाईले माथि यो ढलान छत ढलान गर्दै हुनुहुन्छ कङ्क्रिटिङ गर्नुहुन्छ भने के हुन्छ पहिले फर्मा राख्नुहुन्छ त्यसपछि त्यहाँ यसरी रड बिछ्याउनु हुन्छ यसरी रड बिछ्याउनु हुन्छ त्यसपछि यहाँ माथि चाहिँ कङ्क्रिट खन्याउनु हुन्छ यसरी कङ्क्रिट खन्याउनु हुन्छ है यसलाई यो चाहिँ कास्ट इन सिटु भन्छ अब यसले पछि लोड लिने भने अब यो सेट भइसकेपछि बिस्तारै यो बलियो हुँदै जान्छ टाइम बढ्दै गयो भने यसरी ढलान गरेको कङ्क्रिट के हुन्छ बलियो हुँदै जान्छ अनि यसले चाहिँ स्ट्रेन्थ लिन्छ यो कास्ट इन सिटु भयो तपाईले के गर्नुभयो भने सुरुमै मेम्बर बनाउने बेला चाहिँ प्री टेन्सनिङ र पोस्ट टेन्सनिङ भन्ने हुन्छ क्या है यो प्री स्ट्रेसको कुरा गर्दैछु यो मेम्बर बनाउने बेला नै चाहिँ जत्रो मेम्बर चाहिने हो यस्तो यो मलाई यो मेम्बर चाहिएको यति चाहिँ यत्रो कङ्क्रिटको मेम्बर चाहिएको भने है यसरी यो मेम्बर बनाउने हो भने
अब मैले पहिले रडले तन्काइराखेको हुन्छु, यसरी रड हालिराखेको हुन्छ, तन्काइराखेको हुन्छु, मैले कङ्क्रिटिङ गर्छु। कङ्क्रिटिङ गरिसकेपछि यो मेम्बर यहाँ युज गर्ने होइन कि, यो त अन्त्य कतै लिएर युज गर्ने हो। तर यो कास्ट गर्ने बेला कसरी गरेको हुन्छु भने मैले यहाँ पहिले रड राख्छु, त्यसपछि कङ्क्रिटिङ गर्छु, तन्काइराखेको हुन्छ। जब यो सेट हुन्छ अनि मैले रड काटिदिन्छु यसरी, अनि यो तन्केर यहाँ स्ट्रेस, यसले चाहिँ एकदम बलियो हुन्छ कि यहीँ बलियो हुन्छ। अब यहाँ बनाएको चिजलाई लिएर जुन ठाउँमा चाहिने हो त्यहाँ त्यसरी त्यहाँ युज गर्यो भने यसलाई चाहिँ प्री स्ट्रेस भन्छ। ल अब चाहिँ इन्ग्रेडियन्ट्स अफ कङ्क्रिट, त्यो बेसिक कुरा थियो। इन्ग्रेडियन्ट्स अफ कङ्क्रिट, ल कङ्क्रिट के मिलेर बन्छ भन्ने भयो। ल एक नम्बरमा चाहिँ सिमेन्ट भनेको कङ्क्रिट के मिलेर बन्छ भनेको टाइम अफ सिमेन्ट, यो पिसिसी, आरसिसी, ओपिसी र पिसिसी। पिसिसी भन्ने हुँदा पिपिसी हुन्छ है, टाइप अफ पोजोलाना पोर्टल्यान्ड सिमेन्ट, सिमेन्टको टाइपमा पर्ने हो यो। अब इन्ग्रेडियन्ट अफ कङ्क्रिट के मिलेर बन्छ भन्ने कुरा चाहिँ फेरि एकचोटि, सिमेन्ट हुन्छ अरे, अहिले चाहिँ लाइम पनि हुन्छ, तर हामीले अब सिमेन्ट पढ्ने हो। त्यो लाइम भनेको युज हुन्छ सिमेन्ट प्लस सेन्ड प्लस कोर्स एग्रिगेट प्लस वाटर, यति चिज हो। रेन्फोर्समेन्ट भन्ने कुरा नले, यसलाई चाहिँ इन्ग्रेडियन्ट अफ कङ्क्रिट भन्छ। अब इन्डिभिजुअल यसको बारेमा हामीले यहाँ पढ्न गइरहेछौँ। अब कन्स्ट्रक्सन मेटेरियल भन्ने पढ्नु भयो चाहिँ सिमेन्ट त पढिसक्नु भयो होला। अब यसको इन्डिभिजुअल एक चिज पढ्ने हो हामीले। एक के रहेछ भने सिमेन्ट।